नमस्कार अनि स्वागत छ विद्यार्थी भाइ बहिनीहरू तपाईहरूको आफ्नै रेडियो कार्यक्रम बर्दघाट पाठशालामा। सदाको दिनमा जस्तै आजको यो नयाँ कक्षामा पनि कक्षा 9 को विज्ञान विषय सहजीकरण गर्नका लागि तपाईहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। म शान्ति निकुञ्ज मावि बर्दघाट 5 पालडाँडाको विज्ञान विषय शिक्षक देवेन्द्र गिरी। विद्यार्थी भाइ बहिनीहरू, बर्दघाट नगरपालिका शिक्षा शाखा र सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जको सहकार्यमा यो रेडियो कार्यक्रम बर्दघाट पाठशाला प्रसारण भइरहेको छ। तपाईहरू यो रेडियो कार्यक्रम एफएम ब्यान्डको 103.4 मेगाहर्जका साथै हाम्रो पात्रो एप्लिकेशनमा रेडियो दाउन्ने सर्च गरेर तथा रेडियो दाउन्नेको फेसबुक पेजबाट पनि लाइभ सुन्न सक्नुहुन्छ। मलाई विश्वास छ तपाईहरू यो रेडियो कार्यक्रम सुनिरहनु भएको छ र धेरै भन्दा धेरै लाभ लिइरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज बुधबार बिहान 10:30 बजेदेखि 11 बजेसम्मको यो समय तपाईहरूले कक्षा 9 को विज्ञान विषय सिक्ने समय हो। मलाई आशा छ तपाईहरू सदाको दिनमा जस्तै आज पनि तयारी अवस्थामा नै हुनुहुन्छ, हैन त? Dear student, now we are entering today's new class. Please come near to the radio set with copy, pen, science textbook and even calculator. प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी आजको नयाँ कक्षामा प्रवेश गर्छौं। कृपया कापी, कलम, विज्ञान पाठ्यपुस्तक र साथमा क्याल्कुलेटर लिएर रेडियो सेट नजिकै बस्नुहोस् है त। फर्स्ट अफ अल, आई वुड लाइक टु रिमाइन्ड यु व्हाट वी स्टडी इन द प्रिभियस क्लास। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले म तपाईहरूलाई यो भन्दा अघिल्लो कक्षामा अध्ययन गरेका कुराहरू एकपटक स्मरण गराउन चाहन्छु। ल सम्झनुहोस् त, यो भन्दा अघिल्लो कक्षामा हामीले के पढेका थियौं? यहाँहरूले पक्कै पनि सम्झिसक्नु भएको छ। इन प्रिभियस क्लास वी ह्याड प्रुभड इक्वेसन अफ मोसन एन्ड देन वी ह्याड डिस्कस थिङ्स टु कन्सिडर फर न्युमेरिकल प्रब्लम्स रिलेटेड टु इक्वेसन अफ मोसन। अघिल्लो कक्षामा हामी गति सम्बन्धी समीकरणहरू प्रमाणित गरेका थियौं र त्यसपछि गति सम्बन्धी हिसाब गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि छलफल गरेका थियौं। टुडे वी आर गोइङ टु सल्भ सम न्युमेरिकल प्रब्लम्स, देन वी विल डिस्कस अबाउट इनर्सिया, रिलेशनशिप बिट्विन मास एन्ड इनर्सिया एन्ड देन मोमेन्टम। आज हामी केही गणितीय समस्याहरू हल गर्नेछौं र त्यसपछि इनर्सिया, पिण्ड र इनर्सिया बीचको सम्बन्ध र अन्त्यमा मोमेन्टमको बारेमा पनि छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले म तपाईहरूलाई एउटा न्युमेरिकल प्रब्लम गराउँछु। यो तपाईहरूलाई मैले यो भन्दा अघिल्लो कक्षामा होमवर्कको रूपमा पनि दिएको थिएँ। तपाईहरूको कपीमा लेखेर राख्नु भएको होला पक्कै पनि। तपाईहरूले त्यो प्रश्न र तपाईले हल गरेको उत्तर अगाडि राख्नु होला। म एकपटक पुनः अघिल्लो हप्ता तपाईलाई दिएको होमवर्कको प्रश्न पढ्छु र क्रमशः त्यसको हल गर्दै जान्छु। तपाईहरूले लेखेको कुरा चेक गर्दै जानु होला। यदि लेख्नु भएको छैन भने कन्टिन्यू आज चाहिँ लेख्दै जानु होला कपीमा, है त। क्वेशन नम्बर 1 रहेको थियो, सुरुको अवस्थाबाट चल्न सुरु गरेको गाडीको प्रवेग 0.5 मिटर पर सेकेन्ड स्क्वायर छ। 4 मिनेटपछि गाडीको गति कति हुन्छ र गाडीले कति दूरी पार गर्दछ? अ भेहिकल स्टार्टिङ फ्रम रेस्ट एक्सलेरेटेड एट अ रेट अफ 0.5 मिटर पर सेकेन्ड स्क्वायर, व्हाट इज द फाइनल भेलोसिटी अफ द भेहिकल आफ्टर 4 minutes and how much distance does it cover? यो प्रश्न तपाईहरूले अघिल्लो हप्ता कपीमा लेखिसक्नु भएको छ।
अब यो हल गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई म भनिरहेको छु सबैभन्दा पहिले दिएका प्रश्नमा दिएका कुराहरू लेख्नुपर्ने हुन्छ र हामीले कुन चाहिँ गति सम्बन्धी समीकरण प्रयोग गरेर हल गर्न सक्छौं त्यो चाहिँ समीकरण छानेर अनि त्यसलाई फर्मुलाको रूपमा राखेर हल गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले लेख्न पर्ने भयो विद्यार्थी भाइ बहिनीहरू यहाँ हामीलाई स्थिर अवस्थाबाट चल्न सुरु गरेको भनेको छ त्यसैले गर्दाखेरि सुरुको अवस्था भनेको यहाँ स्थिर छ त्यसैले हामी एन्सरमा लेख्छौं टिप्दै जानु होला। यहाँ सुरुको गति u इनिशियल भेलोसिटी u इज इक्वल टु 0। अर्को लाइनमा लेख्नु होला समय t टाइम t इज इक्वल टु 4 मिनेट। अब हामी समयलाई यहाँ मिनेटमा राख्न मिल्दैन त्यसैले यसलाई हामी सेकेन्डमा लैजान्छौं किनकि समयको एसआई एकाइ सेकेन्ड हो। 4 इन्टु 60 गर्नु पर्यो अर्को लाइनमा 240 240 सेकेन्ड। अनि हामीलाई अन्तिम गति कति होला भनेको छ अन्तिम गति v इज इक्वल टु वाट र हामीलाई प्रवेग पनि दिएको छ प्रवेग a इज इक्वल टु 0.5 मिटर पर सेकेन्ड स्क्वायर। एक्सेलरेसन a इज इक्वल टु 0.5 मिटर पर सेकेन्ड स्क्वायर र हामीलाई फेरि अन्त्यमा सोधेको छ पार गरेको दूरी त्यो पनि लेखौं अर्को लाइनमा पार गरेको दूरी यास इज इक्वल टु वाट। ल अब यहाँ हेर्नुस् तपाईहरुले हामीले दिएका कुरा लेख्यौं हामीलाई सुरुको गति दिएको छ समय दिएको छ अन्तिम गति निकाल्न भनेको छ अनि प्रवेग दिएको छ अनि फेरि पार गरेको दूरी निकाल्न भनेको छ। हामीलाई अन्तिम गति निकाल्नको लागि हामीले सुरुमा प्रुफ गरेको इक्वेसन अफ मोसन छ हामीसँग v इज इक्वल टु u प्लस at यसले चाहिँ हामीलाई अन्तिम गति दिन्छ त्यसैले हामी यसैलाई फर्मुलाको रूपमा यहाँ युज गरौं। अब लेखौं तलपट्टि हामीलाई थाहा छ we know that v is equal to u plus at लेख्नु भयो यो फर्मुला लेख्नुस् है त v is equal to u plus at। अब भेल्यु राखौं है त अर्को लाइनमा लेख्नुस् r भनेर v is equal to u का ठाउँमा हामीलाई कति दिएको छ 0 राख्नुस् प्लस a का ठाउँमा हेर्नुस् त कति राख्नु पर्यो 0.5 at भनिसकेपछि इन्टु t का ठाउँमा कति राख्नु पर्यो 240 सेकेन्ड हो। ल अब अर्को लाइनमा हेर्नुस् v इज इक्वल टु 0 प्लस 0.5 र 240 क्याल्कुलेटरमा गुणन गर्नुस् त कति आयो 120 आयो होला हैन हो तपाईहरुले निकाल्नु भएको छ 120। अब 120 र 0 जोड्दाखेरि 120 नै भयो त्यसैले देयरफोर v इज इक्वल टु 120 मिटर पर सेकेन्ड यो चाहिँ हाम्रो अन्तिम गति आइसक्यो। अगेन फेरि हामीलाई पार गरेको दूरी पनि निकाल्नु छ यसको लागि चारवटा इक्वेसन अफ मोसन मध्ये हामीले छोटो इक्वेसन लगाऊ फर्मुलाको रूपमा अगेन भनेर लेखौं यास इज इक्वल टु u प्लस v अपन 2 इन्टु t यो लगाउनु भयो भने छोटकरीमा निस्किन्छ। r भनेर यसमा पनि भेल्यु पुट गर्नुस् यास इज इक्वल टु u का ठाउँमा 0 लेख्नुस् प्लस v का ठाउँमा हाम्रो कति आयो एन्सर 120 राख्नुस् अपन 2 इन्टु t का ठाउँमा कति राख्नुस् 240। ल अब त्यसो भए अर्को लाइनमा r यास इज इक्वल टु 120 लाई 2 ले डिभाइड गर्नुस् त कति भयो 60 इन्टु 240 r यास इज इक्वल टु 60 र 240 क्याल्कुलेटरले गुणन गर्नुस् त कति आयो 14400 14400। अब दूरीको एकाइ के हुन्छ मिटर। ल यास इज इक्वल टु 14400 मिटर हामीले दुईवटै एन्सर निकाल्यौं। अन्त्यमा लेख्न सक्नुहुन्छ तसर्थ अन्तिम गति v इज इक्वल टु 120 मिटर पर सेकेन्ड र पार गरेको दूरी यास इज इक्वल टु 14400
400 मिटर. Hence, final velocity of the vehicle is equal to 120 meter per second and the distance covered is equal to 14,400 meter. ल यसरी हाम्रो एन्सर निस्कियो. त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुले कपी र कलम साथमा छ अर्को एउटा न्युमेरिकल प्रोब्लम्स पनि टिप्नुहोस् है त. स्थिर अवस्थाबाट चल्न सुरु गरेको कुनै कारले 2 मिनेटसम्म 0.2 मिटर पर सेकेन्ड स्क्वायरको प्रवेग कायम गर्यो भने उक्त समय अवधिमा पार गरेको दूरी पत्ता लगाउनुहोस्. पुनः एक पटक सुन्नुहोला. स्थिर अवस्थाबाट चल्न सुरु गरेको कुनै कारले 2 मिनेटसम्म 0.2 मिटर पर सेकेन्ड स्क्वायरको प्रवेग कायम गर्यो भने उक्त समय अवधिमा पार गरेको दूरी पत्ता लगाउनुहोस्. ल A car starting from rest maintains an acceleration of 0.2 meter per second square up to 2 minutes. Now, find the distance covered in the given time. Once again, a car starting from rest maintains an acceleration of 0.2 meter per second square up to 2 minutes. Now, find the distance covered in the given time. लेख्नु भयो हैन? ल यहाँ पनि सबैभन्दा पहिले दिएका कुराहरू हेरौं. हामीलाई स्थिर अवस्थाबाट चल्न सुरु गरेको भनेको छ. सोलुसनमा लेख्नुस्. यहाँ समय t is equal to 2 मिनेट. स्थिर अवस्थाबाट चल्न सुरु गरेको कारले 2 मिनेटसम्म भनेको छ है. त्यसले गर्दाखेरि समय t बराबर 2 मिनेट कतिले गुणन गर्नु पर्यो? 60 ले 2 × 60 120 सेकेन्ड. टाइम t is equal to 120 सेकेन्ड. अब सुरुको गति u, इनिशियल भेलोसिटी u is equal to के भयो? 0. अब हामीलाई यहाँ के दिएको छ? प्रवेग. प्रवेग a is equal to 0.2 मिटर पर सेकेन्ड स्क्वायर. एक्सेलरेसन a is equal to 0.2 मिटर पर सेकेन्ड स्क्वायर. अब हामीलाई निकाल्न छ सो समय अवधिमा पार गरेको दूरी पत्ता लगाउनुहोस् भनेको छ. त्यसैले लेखौं पार गरेको दूरी यास इज इक्वल टु व्हाट? डिस्टेन्स कभर्ड यास इज इक्वल टु व्हाट? अब हामीलाई यहाँ के चाहियो? त्यसैको आधारमा चाहिँ हामी इक्वेसन अफ मोसनलाई छानौं. अब हामी कुन इक्वेसन अफ मोसनबाट निकाल्न सक्छौं एन्सर? हो, यहाँहरूले पत्ता लगाइसक्नु भएको छ. लेख्नुहोस्. अब हामीलाई थाहा छ भनेर we know that यास इज इक्वल टु ut प्लस 1/2 at स्क्वायर. यो फर्मुलाबाट हामीले निकाल्न सक्छौं पार गरेको दूरी, किनभने हामीलाई u दिएको छ, t दिएको छ अनि a पनि दिएको छ. ल त्यसो भए भ्यालु राख्नुस्. और अर्को लाइनमा यास इज इक्वल टु ut भनेको छ. u हेर्नुस् त कति छ हाम्रो? 0. 0 * t के हुन्छ? 0 हुन्छ. त्यसैले ut को ठाउँमा डाइरेक्ट तपाईले 0 राख्दिनुस् है. प्लस 1/2 a को ठाउँमा कति राख्नुस्? 0.2 भ्यालु दिएको छ त्यहाँ इन्टु t स्क्वायर. t को ठाउँमा 120 सेकेन्ड छ. 120 को स्क्वायर लेख्नुस्.
लेख्नुभयो ल। अर अर्को लाइनमा यस इज इक्वल टु 1/2 इन्टु 0.2 इन्टु 120 को स्क्वायर कति भयो 14,400 14,400। ल अब 1 इन्टु 0.2 इन्टु 14,400 क्यालकुलेटरमा गुणन हान्नुस्, त्यसलाई 2 ले के गर्नुस् भाग गर्नुस्। ल क्यालकुलेटर हान्नुस् त कति आयो 14,400 इन्टु 0.2 डिभाइड 2 गर्दा कति भयो 1440 हो। यहाँहरूले निकालिसक्नु भएको छ। त्यसैले पार गरेको दूरी यस इज इक्वल टु 14,400 मिटर। यो चाहिँ के भयो हाम्रो एन्सर भयो। हेन्स द डिस्टेन्स कभर्ड बाई द भेहिकल इज 1440 मिटर। यसरी चाहिँ हामी एन्सर लेख्यौं। विद्यार्थी भाइ बहिनीहरू, यस्तै न्युमेरिकल प्रोब्लमहरू तपाईहरूले इक्जाम्पलमा हेरेर अनि तपाईको अभ्यास जुन दिएको छ हाम्रो यो पाठको अन्त्यमा त्यो अभ्यास हेरेर पनि प्र्याक्टिस गर्नु होला। यदि तपाईहरूलाई अप्ठ्यारो लागेको छ भने ती प्रश्नहरू तपाईले रेडियो दाउन्नेको फेसबुक पेजमा आएर कमेन्टमा लेखिदिनु होला। म तपाईलाई आगामी हप्ता हल गरिदिनेछु। र विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा अब हामीले पढ्ने टपिक रहेको छ इनर्सिया। अब यसको बारेमा केही छिन सुनौ ध्यानपूर्वक है। कुनै पनि वस्तु आफैले आफ्नो अवस्था परिवर्तन गर्न सक्दैन। कुनै पनि वस्तु स्थिर अवस्थामा छ भने त्यो स्थिर अवस्थामै रहन खोज्छ र चाल अवस्थामा छ भने सो वस्तु समान गतिले चाल अवस्थामा नै गइरहन खोज्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि वस्तुलाई हामी बल प्रयोग गरेनौं भने आफू जुन अवस्थामा छ त्यो वस्तु त्यही अवस्थामा नै रहिरहन खोज्छ। हो, वस्तुको त्यो गुण हो जुन गुणले गर्दा वस्तु आफू जुन अवस्थामा छ त्यही अवस्थामा नै रहिरहन खोज्छ भने त्यही गुणलाई हामी इनर्सिया भन्छौं। त्यसो भए इनर्सियालाई हामी यसरी परिभाषित गर्न सक्छौं। तपाईहरूले कपीमा टिप्दै जानुहोस् है त। कुनै पनि वस्तु आफू जुन अवस्थामा छ त्यही अवस्थामा रहिरहन खोज्ने गुणलाई इनर्सिया भनिन्छ। पुनः एकपटक सुन्नु होला। कुनै पनि वस्तु आफू जुन अवस्थामा छ त्यही अवस्थामा रहिरहन खोज्ने गुणलाई इनर्सिया भनिन्छ। अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि टिप्नु होला। द टेन्डेन्सी अफ अ बडी टु मेन्टेन इट्स state of rest or uniform motion in a straight line is called inertia. Once again, the tendency of a body to maintain its state of rest or uniform motion in a straight line is called inertia. यहाँहरूले टिपिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, इनर्सिया दुई प्रकारको हुन्छ। अब हामी इनर्सियाको प्रकार पढ्छौं, टाइप्स अफ इनर्सिया। इनर्सिया दुई प्रकारको हुन्छ। देयर आर 2 टाइप्स अफ इनर्सिया। नम्बर 1 मा रहेको छ चाल इनर्सिया, इनर्सिया अफ मोसन, र नम्बर 2 मा रहेको छ स्थिर इनर्सिया, इनर्सिया अफ रेस्ट। अब हामी एकैछिन चाल इनर्सियाको बारेमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अगाडि पढिसक्नु भयो कि कुनै पनि वस्तु आफू जुन अवस्थामा छ त्यही अवस्थामा रहिरहन खोज्ने गुणलाई इनर्सिया भनिन्छ। त्यसो भए चाल इनर्सिया भनेको चाल अवस्थामा रहिरहन खोज्ने गुण हो जुन चाल अवस्थामा रहेको वस्तुमा हुन्छ। त्यसो भए चाल इनर्सियालाई हामी यसरी परिभाषित गर्न सक्छौं। चाल अवस्थामा रहेको वस्तुमा हुने इनर्सियालाई चाल इनर्सिया भनिन्छ। पुनः एकपटक सुन्नु होला। चाल अवस्थामा रहेको वस्तुमा हुने इनर्सियालाई चाल इनर्सिया भनिन्छ। यसका केही उदाहरणहरू यस प्रकार छन्। 1 नम्बरमा
घुमिरहेको पंखाको स्विच अफ गरेपछि पनि पंखा केही बेरसम्म घुमिरहन्छ। त्यस्तै अर्को उदाहरण हामीसँग छ, चलिरहेको बस एक्कासी रोकिँदा बसका यात्रुहरू अगाडि उत्तिन्छन्। यहाँनिर हजुरहरूले बुझ्नु भएको छ कि फर्स्ट इक्जाम्पलमा घुमिरहेको पंखा चाल अवस्थामा हुन्छ र घुमिरहेको पंखामा चाल इनर्सिया हुन्छ। त्यसैले स्विच अफ गर्यौं भने पनि पंखा एकछिन के हुन्छ, घुमिरहनै खोज्छ। किन भन्दा पंखामा भएको चाल इनर्सियाले गर्दा। त्यसैले कारणले हामी भन्न सक्छौं कि घुमिरहेको पंखाको स्विच अफ गरेपछि पनि पंखा केही बेरसम्म घुमिरहन्छ। कहिलेकाहीँ इक्जाममा पनि सोध्छ यो प्रश्न बनाएर, तपाईलाई घुमिरहेको पंखाको स्विच अफ गरेपछि पनि पंखा केही बेरसम्म घुमिरहन्छ किन? यो प्रश्न सोध्यो भने तपाईहरुले भन्नुपर्ने हुन्छ घुमिरहेको पंखामा चाल इनर्सिया हुन्छ, त्यसैले स्विच अफ गरेपछि पनि एकछिन घुमिरहन्छ। त्यस्तै चलिरहेको बस एक्कासी रोकिँदा बसका यात्रुहरू अगाडि उत्तिन्छन् किन? यो पनि सोध्न सक्छ। यसरी सोध्यो भने यसमा पनि तपाईले भन्नुपर्ने हुन्छ कि चलिरहेको बस एक्कासी रोकिँदा चलिरहेको बसमा चाल इनर्सिया हुन्छ, तर एक्कासी रोकिँदा हाम्रो तल्लो भाग खुट्टा स्थिर अवस्थामा आउँछ, तर शरीर चाल अवस्थामै जान खोज्छ। त्यसैले यात्रुहरू अगाडि उत्तिन्छ। यसरी तपाईले यसको एन्सर दिनुपर्ने हुन्छ। अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरूले पनि ध्यानपूर्वक सुन्नुहोला। द इनर्सिया प्रेजेन्ट इन अ मुभिङ अब्जेक्ट इज कॉल्ड inertia of motion. Once again, the inertia present in a moving object is called inertia of motion. Some example of inertia of motion are as follows. Number 1, a fan keeps on moving for some time even after the electricity is switched off. Once again, a fan keeps on moving for some time even after the electricity is switched off. In number 2, the passenger in a moving bus are thrown ahead when the bus stops suddenly. Once again, the passenger in a moving bus are thrown ahead when the bus stops suddenly. यसरी हामी चाल इनर्सियाका इक्जाम्पलहरू दिन सक्छौं। त्यस्तै अब नम्बर 2 मा रहेको छ स्थिर इनर्सिया, इनर्सिया अफ रेस्ट। अब यसको बारेमा पनि एकैछिन सुनौ अनि कपीमा पनि टिपौं है त। स्थिर अवस्थामा रहेको वस्तुमा हुने इनर्सियालाई स्थिर इनर्सिया भनिन्छ। पुनः एक पटक, स्थिर अवस्थामा रहेको वस्तुमा हुने इनर्सियालाई स्थिर इनर्सिया भनिन्छ। यसका केही उदाहरणहरू यस प्रकार छन्। नम्बर 1, आँपको रुखको हाँगालाई बेस्सरी हल्लाउँदा आँप तल झर्छ। पुनः सुन्नु होला इक्जाम्पल, आँपको रुखको हाँगालाई बेस्सरी हल्लाउँदा आँप तल झर्छ। अनि अर्को इक्जाम्पल, रोकिरहेको बस एक्कासी चल्दा बसका यात्रुहरू पछाडि उत्तिन्छन्। त्यस्तै नम्बर 3 मा लट्ठीले पिट्दा लुगाको धुलो झर्छ। अब यी उदाहरणहरूलाई एकैछिन बुझौं है त विद्यार्थी भाइ बहिनीहरू। अब आँपको रुखको हाँगालाई बेस्सरी हल्लाउँदा आँप किन झर्छ भनेर क्वेशन सोध्न सक्छ एक्जाममा। अब आँपको रुखको हाँगा हल्लाउँदा आँपको रुख चाहिँ सुरुमा के हुन्छ, स्थिर अवस्थामा हुन्छ। आँपको रुखको हाँगामा स्थिर इनर्सिया हुन्छ। जब तपाईले आँपको रुखको हाँगालाई हल्लाउनुहुन्छ, हाँगा चाल अवस्थामा जान्छ, तर हाँगासँगै टाँसिएको फल स्थिर इनर्सियाले गर्दा त्यही नै रहन खोज्छ। अनि के हुन्छ, हाँगा र अनि फल चाहिँ के हुन्छ, छुट्टिन जान्छ। अनि पृथ्वीको गुरुत्व बलले गर्दा फल तल झरिहाल्छ। तपाईले यसको एन्सर दिँदाखेरि यति मात्रै भन्नु पर्यो कि आँपको रुखको हाँगालाई बेस्सरी हल्लाउँदा
हाँगा चाल अवस्थामा जान्छ तर त्यसमा भएको फल स्थिर इनर्सियाले गर्दा स्थिर अवस्थामै रहन खोज्छ, त्यसैले आँप तल झर्छ। यसरी तपाईले उत्तर भन्नुपर्ने हुन्छ। त्यस्तै रोकिरहेको बस एक्कासी चल्दा बसका यात्रुहरू पछाडि उत्तिन्छन् किन भनेर सोध्यो भने पनि रोकिरहेको बसमा स्थिर इनर्सिया हुन्छ। जब बस एक्कासी चल्छ हाम्रो शरीर चाल अवस्थामा जान खोज्दैन, हाम्रो शरीर स्थिर अवस्थामै रहन खोज्छ। खुट्टा चाल अवस्थामा जान्छ बससँगै अनि हाम्रो शरीर चाहिँ स्थिर अवस्थामै रहन खोज्छ। फलस्वरूप हामी के हुन्छ पछाडि उत्तिन्छौँ। त्यस्तै लट्ठीले पिड्दा लुगाको धुलो झर्छ किन यो पनि तपाईलाई प्रश्न बनाएर सोध्न सक्छ। लट्ठीले पिड्दाखेरि सुरुमा तपाईको के हुन्छ धुलो अनि त्यसपछि लुगा के हुन्छ स्थिर अवस्थामा हुन्छ। जब तपाईले लुगालाई लट्ठीले पिट्नुहुन्छ लुगा चाल अवस्थामा जान्छ तर त्यसमा भएका धुलाका कणहरू स्थिर इनर्सियाले गर्दा त्यही रहन खोज्छन्। त्यसैले गर्दा धुलाका कण लुगाबाट छुट्टिन पुग्छ अनि धुलो भुइँमा झर्छ। यसरी तपाईले एन्सर लेख्नुपर्ने हुन्छ। अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरूले पनि सुन्नुहोला। द इनर्सिया प्रेजेन्ट इन अ रेस्टिङ बडी is called inertia of rest. Once again, the inertia present in a resting body is called inertia of rest. Some examples of inertia of rest are as follows. Number 1, a mango fruit falls down from the branch while shaking it forcefully. In number 2, the passenger in a resting bus are thrown backwards when the bus moves suddenly. In number 3, the dust particles of the cloth fall down when we beat the cloth. यसरी अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरूले पनि स्थिर इनर्सियाका उदाहरणहरू दिनुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब हामी अर्को टपिक पढ्न गइरहेका छौं, पिण्ड र इनर्सिया बीचको सम्बन्ध, रिलेसन बिट्विन मास एन्ड इनर्सिया। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले पिण्ड र इनर्सिया बीचको सम्बन्ध बुझ्नको लागि तपाईहरुलाई म एउटा उदाहरण भन्छु, यो ध्यानपूर्वक सुन्नुहोला र फुर्सदको समयमा यो क्रियाकलाप गरेर पनि हेर्नुहोला है त। मानौ तपाईहरुले दुईवटा बाल्टिन लिनु भएको छ, तपाईहरुले फुर्सदको समयमा लिनु होला। दुईवटा बाल्टिन लिनु होला, प्लास्टिकको बाल्टिन बराबर साइजको, अनि दुईवटा बाल्टिनमा एउटा बाल्टिनलाई खाली राख्नु होला र अर्को बाल्टिन भरि बालुवा भर्नु होला। अनि दुईवटा बाल्टिन एउटा खाली एउटा बालुवा भरेको त्यसलाई बराबर साइजको रस्सीले बाँधेर एउटा बारमा झुन्ड्याउनु होला। त्यसपछि तपाईले दुईवटा बाल्टिनलाई दुईवटा हातले बराबर बल प्रयोग गरेर धकेलेर छोड्दिनु होला। अनि एकछिनपछि हेर्नु होला कुन चाहिँ बाल्टिन स्थिर अवस्थामा छिटो आउँछ होला, कुन चाहिँ छिटो रोकिन्छ होला। खाली बाल्टिन छिटो रोकिन्छ होला कि बालुवा भरेको बाल्टिन छिटो रोकिन्छ होला, अनुमान गर्नुहोस् त। हो, यहाँहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ। तपाईको खाली बाल्टिन छिटै रोकिन्छ, खाली बाल्टिनमा पिण्ड थोरै हुन्छ र बालुवा भरेको बाल्टिन अलि धेरै बेरसम्म त्यहाँ हल्लिरहेको हुन्छ, स्थिर अवस्थामा आउन सक्दैन। यहाँहरूले यो गरेर पनि पक्कै पनि हेर्नु होला। यो क्रियाकलापबाट, यो उदाहरणबाट हामी के बुझ्छौं भने जुन खाली बाल्टिनमा पिण्ड कम थियो छिटै के भयो स्थिर अवस्थामा आयो र बालुवा भएको बाल्टिनमा पिण्ड धेरै थियो, अलि लामो समयसम्म चाल अवस्थामै रहिरह्यो अथवा ढिलो स्थिर अवस्थामा आयो। यसबाट हामी के निष्कर्षमा पुग्न सक्छौं भने पिण्ड बढी भयो भने इनर्सिया पनि बढी हुँदो रहेछ, धेरै बेरसम्म चालमा रहिरहँदो रहेछ र पिण्ड कम भयो भने इनर्सिया पनि कम हुँदो रहेछ। त्यसैले पिण्ड र इनर्सिया बीचको सम्बन्ध हामी यसरी भन्न सक्छौं, टिप्दै पनि जानु होला कपीमा।
पिण्ड बढी भएको वस्तुमा इनर्सिया पनि बढी हुन्छ र पिण्ड कम भएको वस्तुमा इनर्सिया पनि कम हुन्छ। त्यसैले पिण्ड र इनर्सिया बीच समानुपातिक सम्बन्ध हुन्छ। यसरी लेख्नुपर्ने हुन्छ। फेरि एकपटक सुन्नुहोला। पिण्ड बढी भएको वस्तुमा इनर्सिया पनि बढी हुन्छ र पिण्ड कम भएको वस्तुमा इनर्सिया पनि कम हुन्छ। त्यसैले पिण्ड र इनर्सिया बीच समानुपातिक सम्बन्ध हुन्छ। अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरूले लेख्नुहोला। अ बडी ह्याभिङ मोर मास ह्याज मोर इनर्सिया एन्ड अ बडी ह्याभिङ लेस मास ह्याज लेस इनर्सिया। Therefore, there is directly proportional relationship between mass and inertia. Once again, a body having more mass has more inertia and a body having less mass has less inertia. Therefore, there is directly proportional relationship between mass and इनर्सिया। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को टपिक पढ्न गइरहेका छौं। कन्टिन्यू मोमेन्टम। अब मोमेन्टमको बारेमा यहाँहरूले एकैछिन ध्यानपूर्वक सुन्नु होला है। विद्यार्थी भाइ बहिनीहरू, हामी अनुमान गर्न सक्छौं पिण्ड बढी भएको वस्तुलाई चालबाट स्थिर अवस्थामा ल्याउन बढी बल लाग्छ। त्यसरी नै बढी गति भएको वस्तुलाई स्थिर अवस्थामा ल्याउन पनि बढी नै बलको आवश्यकता पर्छ। यहाँबाट के बुझिन्छ भने मोमेन्टम कुनै पनि वस्तुको पिण्ड र गतिमा भर पर्छ। मोमेन्टम भनेको के हो भने गति र पिण्डको गुणनफल हो अथवा चालको परिमाण हो। त्यसैले मोमेन्टमलाई हामी यसरी परिभाषित गर्न सक्छौं कि कुनै पनि वस्तुमा भएको चालको परिमाणलाई त्यस वस्तुको मोमेन्टम भनिन्छ। चालको परिमाण कसरी आउँदो रहेछ? पिण्ड र गति गुणन गरेर। त्यसैले हामी डेफिनेसनमा भन्छौं कुनै पनि वस्तुमा हुने चालको परिमाणलाई त्यस वस्तुको मोमेन्टम भनिन्छ। र यसलाई गणितीय भाषामा पनि हामी परिभाषित गर्न सक्छौं, किनभने मोमेन्टम भनेको पिण्ड र गतिको गुणनफल हो। त्यसैले तपाईले यसलाई अर्को तरिकाबाट पनि परिभाषा लेख्न सक्नुहुन्छ। गणितीय भाषामा भन्न सकिन्छ कुनै वस्तुको पिण्ड र त्यसको गतिको गुणनफललाई मोमेन्टम भनिन्छ। पुनः एकपटक, कुनै वस्तुको पिण्ड र त्यसको गतिको गुणनफललाई मोमेन्टम भनिन्छ। फर्मुला लेख्न सक्छौं हामी। मोमेन्टम इज इक्वल टु पिण्ड इन्टु गति। हामी मोमेन्टमलाई पीले नोटेसन गर्छौं, पीले डेनोट गर्छौं र पिण्डलाई यामले र गतिलाई भीले। त्यसैले हाम्रो फर्मुला हुन्छ पी इज इक्वल टु यामबी। अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले मोमेन्टमलाई यसरी परिभाषित गर्नुपर्ने हुन्छ। द म्याग्निट्युड अफ अ मोसन अफ अ बडी इज कॉल्ड इट्स मोमेन्टम। The magnitude of motion of a body is called its momentum. Mathematically, the product of mass of a body and its velocity is called momentum. Once again, the product of mass of a body and its velocity is called momentum. Momentum is equal to mass into velocity, or we can write P is equal to mv. This is the formula of momentum. By using this formula, we can calculate momentum of any object. विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुले बुझ्नुपर्ने कुरा एउटा यहाँनिर यस्तो छ कि पिण्ड र गति बढी भएको वस्तुको मोमेन्टम पनि बढी हुन्छ र पिण्ड र गति कम भएको वस्तुको मोमेन्टम पनि कम हुन्छ।
A body having more mass and velocity has more momentum than the body having less mass and less velocity. जस्तै एउटा उदाहरण छ हामीसँग, ब्याडमिन्टनको ककले भन्दा क्रिकेट बलले हिर्काउँदा बढी चोट लाग्छ। हो, यहाँनिर पनि हाम्रो मोमेन्टमकै कुरा आउँछ। ब्याडमिन्टनको ककले भन्दा क्रिकेट बलले हिर्काउँदा बढी चोट लाग्छ किन? अनुमान गर्नुहोस् त। ब्याडमिन्टनको ककको के हुन्छ? पिण्ड थोरै हुन्छ, तर क्रिकेट बलको पिण्ड बढी हुन्छ। र बराबर गतिले हामी फ्याँक्यौँ भने पनि पिण्ड बढी भएको कारणले गर्दा क्रिकेट बलले हिर्काउँदा बढी चोट लाग्छ। तपाईलाई क्वेसन पनि सोध्न सक्छ कहिलेकाहीँ, ब्याडमिन्टनको ककले भन्दा क्रिकेट बलले हिर्काउँदा बढी चोट लाग्छ किन भन्यो भने तपाईले भन्नुपर्ने हुन्छ ब्याडमिन्टनको ककमा भन्दा क्रिकेट बलको मोमेन्टम बढी हुन्छ, त्यसैले क्रिकेट बलले हिर्काउँदा बढी चोट लाग्छ। While hitting with a badminton cock and a cricket ball, the cricket ball hurts more than the badminton cock. विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको कार्यक्रमको अन्त्यमा रहेका छौं। अब तपाईहरूले एउटा होमवर्क टिप्नु होला आगामी हप्ताको लागि। एउटा न्युमेरिकल प्रब्लम छ, तपाईको अभ्यासमा पनि छ यो प्रश्न, ध्यानपूर्वक टिप्नु होला है त। स्थिर अवस्थाबाट गुड्न सुरु गरेको एउटा मोटरसाइकलले 6 सेकेन्डमा 200 मिटर दूरी पार गर्दछ भने उक्त मोटरसाइकलको अन्तिम गति र प्रवेग निकाल्नुहोस्। पुनः एकपटक, स्थिर अवस्थाबाट गुड्न सुरु गरेको एउटा मोटरसाइकलले 6 सेकेन्डमा 200 मिटर दूरी पार गर्दछ भने उक्त मोटरसाइकलको अन्तिम गति र प्रवेग निकाल्नुहोस्। A motorcycle starting from rest covers 200 meter distance in 6 seconds. Calculate final velocity and acceleration of the motorcycle. Once again, a motorcycle starting from rest covers 200 meter distance in 6 seconds. Calculate final velocity and acceleration of the motorcycle. विद्यार्थी भाइ बहिनीहरू, यो न्युमेरिकल प्रब्लम तपाईहरूले होमवर्कको रूपमा गर्न प्रयास गर्नुहोला र अभ्यासमा भएका अरू न्युमेरिकल प्रब्लमहरू पनि गर्न प्रयास गर्नुहोला। र तपाईहरूले जान्नु भएन भने, तपाईहरूलाई समस्या भयो भने रेडियो दाउन्नेको फेसबुक पेजमा आएर त्यो प्रश्न नम्बर कमेन्ट गरिदिनु होला। त्यसको समाधान म यहाँबाट तपाईहरूलाई गरिदिनेछु। विद्यार्थी भाइ बहिनीहरू, आजको लागि हाम्रो निर्धारित समय लगभग सकिएको छ। तपाईहरूलाई यो सिकाइ सहजीकरण कार्यक्रम कस्तो लागिरहेको छ कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूसँग केही समस्याहरू छन् अहिलेसम्म पढेका नजानेका भने ती प्रश्नहरू रेडियो दाउन्नेको फेसबुक पेजमा आएर कमेन्ट गर्न नभुल्नुहोला। यतिन्जेलसम्म यो रेडियो कार्यक्रम सुन्ने तपाईँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो रेडियो कार्यक्रम तपाईहरूसम्म पुर्याउन रेडियो दाउन्नेबाट टेक्निकल सपोर्ट गर्ने मित्र टेकजीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र पुनः तपाईहरूसँग आइतबार भेट्ने बाचा गर्दै तपाईहरूकै विज्ञान विषय शिक्षक देवेन्द्र गिरी पनि बिदा हुन्छु। नमस्कार। तपाईको दिन शुभ रहोस्।